हेलो एभ्रिवान अनि स्वागत गर्दछु नयाँ भिडियोको साथमा प्रमेश क्राफ्ट युट्युब च्यानलमा र सधैँ चाहिँ आज पनि धागोको सामग्री बनाउने क्रममा आज भने इन्डिपेन्डेन्ट डेको क्राफ्ट बनाएर देखाउन गइरहेको छु र यदि तपाईँहरू प्रमेश क्राफ्ट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिने अनि भिडियो अन्तिमसम्म हेरिदिने म अनुरोध गर्दछु र आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। सर्वप्रथम फ्ल्याग बनाउनको लागि मैले यो गद्दा लिएको छु अनि यसको साइज मैले 11 सेन्टिमिटरको राखेको छु लामो अनि यो साइज मैले 3 सेन्टिमिटरको यस प्रकारको मैले तीनटालाई बनाएको छु अनि यहाँनिर म 3 कलरले यो गद्दालाई कभर गर्नेछु। दोस्रो चरणमा यो कभर गर्दाखेरि सर्वप्रथम यो स्याफ्रन कलरले म यो गद्दालाई कभर गर्नेछु। स्याफ्रन कलरले यो गद्दालाई कभर गरिसकेपछि अब व्हाइट कलरले गद्दालाई कभर गर्नेछु। व्हाइट कलरको धागोले गद्दालाई कभर गरिसकेपछि अब म ग्रीन कलरको धागोले गद्दालाई कभर गर्नेछु। यस प्रकारले यो गद्दालाई 3 कलरले कभर गरिसकेपछि यहाँनिर म सुदर्शन चक्र बनाउनको लागि मैले यो ज्याइता लिएको छु अनि यो डार्क ब्लू कलर लिएको छु अनि यो डार्क ब्लू कलरले कभर गर्नेछु। यस प्रकारले यो सुदर्शन चक्र बनाइसकेपछि म यो तीनटा कलरको बीच भागमा यस प्रकारले टाल्नेछु। यस प्रकारले सुदर्शन चक्र टालिसकेपछि यो तीनटालाई पनि म यस प्रकारले यो ग्लुगन लगाएर टाल्नेछु। यस प्रकारले यो झन्डा बनाइसकेपछि यो बाँस लिएर ब्राउन कलरको धागोले म कभर गर्नेछु। यस प्रकारले यहाँ माथिसम्म कभर गर्नेछु। यस प्रकारले बाँसलाई धागोले कभर गरिसकेपछि यो साइडमा म टाल्नेछु। यस प्रकारले यो फ्ल्याग बनाइसकेपछि यहाँनिर यो मुनि राख्ने म स्ट्यान्ड बनाउने छु। स्ट्यान्ड बनाउनको लागि यो गद्दा लिएको छु अनि यो मैले मोटो बनाएर यहाँ बिचमा छेड बनाएको छु अनि यो जुन स्टिकलाई यहाँनिर यस प्रकारले म गाडेर टाल्ने छु। यस प्रकारले यो टालिसकेपछि यो स्याफ्रन कलरले जुन यो स्ट्यान्ड बनाएको छु यसलाई म कभर गर्नेछु। गद्दालाई स्याफ्रन कलरले कभर गरिसकेपछि यसको मुनि म अर्को गद्दालाई व्हाइट कलरले कभर गर्नेछु। यस प्रकारको बनाउने छु र यो मुनि राखेर यो जुन स्याफ्रन कलरको यो जुन माथिको भाग छ यहाँनिर म टाल्नेछु। यो व्हाइट कलरकोलाई लगाइसकेपछि म यो ग्रीन कलरकोलाई पनि लगाउने छु।
यो 3 कलरले यस प्रकारले यो स्ट्यान्ड बनाइसकेपछि म यहाँनिर बाउन्ड्री लगाएर डिजाइन दिनेछु। डिजाइन दिनको लागि मैले यो बाँसको टुक्रा लिएको छु अनि यो स्याफ्रन कलरले म यो आधा बिचसम्म यसले कभर गर्नेछु। यो स्याफ्रन कलरले कभर गरिसकेपछि फेरि पनि म व्हाइट कलरले कभर गर्नेछु। प्रकारले यो 2 कलरले कभर गरिसकेपछि म अन्तिममा ग्रीन कलरले कभर गर्नेछु। म जम्मा 8 वटा बनाउने छु। यो बनाएकोलाई यो छेउछाउमा टाल्दै जानेछु। यस प्रकारले यो छेउछाउमा टालिसकेपछि यहाँ माथि लगाउने म बिड्सको चेन बनाउने छु। बिड्सको चेन बनाउनको लागि सबैभन्दा पहिला ठुलो बिड्सलाई लगाउने छु अनि 2टा बिड्स लगाउने छु मिडियम साइजको। यो पछि यो सानो खालको 10 वटा लगाउने छु। यो 10 वटा लगाइसकेपछि फेरि पनि मिडियम साइजको 2टा लगाउने छु र यो ठुलो साइजको एउटा लगाउने छु। यस प्रकारले म अरु लगाउँदै जानेछु। यस प्रकारले यो चेन मैले बनाएको छु र अन्तिममा यो 2टालाई यस प्रकारले म बान्ने छु। यस प्रकारले यो चेन बनाइसकेको छु। यो बनाएको चेनलाई म यस प्रकारले यहाँ टाल्दै जानेछु। यस प्रकारले यो बिड्सले बनाएको चेनलाई लगाइसकेपछि आजको यो भिडियो कम्प्लिट भएको छ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु। तबसम्मको लागि किप स्माइल एन्ड टेक केयर।